त्यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता युवराज गेवाली हुन्छ। युवराज गेवालीजी, हजुर हजुर, तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। तपाईँले केपी शर्मा ओलीको विरुद्ध लड्ने भनेर भन्नुभएको छ, कसरी लड्दै हुनुहुन्छ बताउनुहोस् त। होइन, केपी ओलीजीले द्वितीय बहुमत कम्युनिस्टको भएको संसद विघटन गरेर जुन उल्टो यात्रा सुरु गर्नुभयो, प्रतिगमनको यात्रा सुरु गर्नुभयो, त्यसदेखि हामीले उहाँलाई त्यसको विरोध गर्दै लाखौँ जनता सडकमा उतार्ने र देशव्यापी रूपमा अभियान सञ्चालन गऱ्यौँ र सर्वोच्च अदालतले संसद पुनस्थापना गरिदियो। यो एउटा महत्त्वपूर्ण परिणाम थियो, उपलब्धि पनि थियो। तर त्यस यता फेरि सर्वोच्चले एउटा अर्को निर्णय गरिदियो, त्यो के हो भनेदेखि नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर एकताबद्ध भएर जुन नेपाल कम्युनिस्ट पार्टी गठन गरेका थिए, अब त्यो अर्कै पार्टीको नाममा छ। त्यसो भएर तपाईँहरूले एमाले र माओवादी आफ्नो आफ्नो पार्टी रोज्नुहोस् भनेर चाहिँ अदालतले फैसला गरिदियो। अदालतको यो फैसला वास्तवमा गलत थियो, तर अदालतको निर्णयलाई स्वीकार गरेर हामी अगाडि बढ्यौँ र ठिक छ, त्यसो भए हामी केपी ओलीजी पनि अब नेकपाबाट एमाले फर्किनुभयो, हामी पनि नेकपाबाट फेरि एमालेमा फर्क्यौँ र अब एमालेलाई चाहिँ एकताबद्ध बनाएर लैजाउँ भनेर हामी तयार भएर बसेका थियौँ। घटनाक्रम यसरी आएको छ, हामी एमालेभित्रै रहेर केपी ओलीजी हामीसँगै रहेर आफ्ना कुराहरू विचारहरू ती छलफल गर्ने, बहस गर्ने र एमालेलाई सुदृढ गर्ने, रूपान्तरण गर्ने हाम्रो सोच थियो, विचार थियो, दृष्टिकोण थियो, त्यो आधारमा हामी प्रतीक्षा गरिरहेका थियौँ। तर उहाँले हामी कसैलाई पनि खबरै नगरिकन अचानक चाहिँ फागुन 28 गते बालुवाटारमा एउटा भेला गर्नुभयो, गुटको भेला, र अनि त्यो भेलाबाट एकदमै नयाँ नयाँ खालका निर्णयहरू गर्नुभयो। सबै पदाधिकारीहरू हटाइएकोदेखि लिएर अनि त्यसपछि कार्यविभाजनका कुरादेखि लिएर महाधिवेशन गर्नेदेखि लिएर अनि 23 एमालेको कहिले पनि सदस्य नरहेका व्यक्तिहरूलाई चाहिँ केन्द्रीय कमिटीमा थपेको जस्ता निर्णयहरू उहाँले गर्नुभयो। त्यसपछि यहाँलाई थाहा छ, पछि धुमाराईमा कमल माधव कुमार नेपाल सहित केपी ओलीजीसित वार्ता भयो र वार्तामा हामीले के राख्यौँ त्यहाँ माधव नेपाल सहितको टोलीले उहाँ के राख्नुभयो भनेदेखि यो 28 तपाईँले गरेको निर्णय फिर्ता लिनुहोस्। अनि किन लिने? प्रधानमन्त्री भन्नुभएको छ मैले जे गरेँ ठिक गरेँ। होइन होइन, पख्नु पख्नु न, हाम्रो के कुरा के रह्यो भनेदेखि 28 निर्णय पार्टीको विधान विपरीत छ र गलत छ, त्यो फिर्ता लिनुहोस्, त्यसपछि हामी अब एक ठाउँमा उभिएर एकताबद्ध भएर जाउँ भनेर प्रस्ताव गरियो। तर उहाँले त्यो निर्णय म फिर्ता लिन्न भन्नुभयो। समस्या यहाँनिर आयो, मूल कुरो चुरो मैले यो किन भनेको भनेदेखि मुख्य समस्या यहाँबाट छ। हामी वास्तवमा ओलीजी र हामी सँगै रहेर फेरि एमाले नै बनाएर अगाडि बढौँ भन्ने विचारमै थियौँ हामीहरू वास्तवमा। त्यसकै लागि प्रयत्न पनि हामीले अहिलेसम्म पनि त्यो प्रयत्न हामीले जारी नै राखेका छौँ। तर ओलीजीले एकपछि अर्को गर्दै हामीलाई यो एउटा ठुलो विशाल पङ्क्ति छ त्यसलाई एक ठाउँमा आउन नदिने, ढोका बन्द गर्ने, पर्खाल लगाउने काम गर्नुभयो र चैत्र 7 त फेरि अर्को निर्णय गर्नुभयो उहाँले र यो केन्द्रीय कमिटीको विघटन गरेर राष्ट्रिय महाधिवेशन आयोजक कमिटी पो गठन गर्नुभयो, महाधिवेशनको मिति तोक्नुभयो। यस्ता खालका ठुला ठुला निर्णयहरू हाम्रो अनुपस्थितिमा गर्नुभएको छ, जबकि स्थायी कमिटी हाम्रो बहुमत छ, पोलिट ब्युरो हाम्रो बहुमत छ, सचिवालयमा बराबर छ, केन्द्रीय कमिटीमा पनि बराबरीको हिस्सा छ, अलिकति थोरै उहाँको 2-4 भोट बढी होला तर बराबरीको अवस्था। संसदीय दलमा त एकै ठाउँ छौँ, संसदीय दलमा त त्यहाँ समस्या छैन, संसदीय दलमा त त्यहाँ एकै ठाउँ रहेर काम गरिरहेछौँ। तपाईँले हेर्नु पनि भयो, सबै दलका नेताहरू बालुवाटारको बैठकमा, संसदीय दलको बैठकमा जानुभयो, आफ्नो कुरा राख्नुभयो। अब त्यो क्रम जारी रहन्छ, फेरि पनि दलको बैठक राख्दाखेरि सबै सांसदहरू दलको बैठकमा उपस्थित हुनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ। संसदीय दलको समस्या अहिले समस्या होइन, समस्या के हो त भन्दाखेरि चाहिँ पार्टी कमिटीको समस्या हो, तलदेखि माथिसम्म र सम्पूर्ण जनवरीय सङ्गठन कसरी चलाउने भन्ने अहिलेको चाहिँ मुख्य विवादको विषय हो। र हामीले एमाले यदि बिउटिसकेपछि स्वाभाविक रूपमा हामी एकीकरण पूर्वको अवस्थामा फर्किनुपर्छ। एकीकरण पछि त एमाले थिएन, नेकपा थियो। एकीकरण पहिला जेठ 2 सम्म 75 जेठ 2 सम्म नेकपा एमाले थियो,
त्यो जेठ दुई गतेसम्मको एमालेको जुन स्थिति हो, साङ्गठनिक संरचना हो, माथिदेखि तलसम्म त्यो कायम रहन्छ र त्यहीँबाट हामीले काम सुरु गरौँ, त्यहाँबाट छलफल गरौँ, कुराकानी गरौँ र अगाडि बढौँ भन्ने हाम्रो अडान थियो, हाम्रो दृष्टिकोण थियो र त्यो सही थियो। तर ओलीजीले त्यो सबै कुरालाई तोडेर पार्टीको विधान विपरीत गएर मन लाग्दी चाहिँ बालुवाटारमा बस्दै नयाँ नयाँ निर्णय गर्दै गर्न थाल्नुभयो, त्यसमा हाम्रो गम्भीर असहमति रह्यो। तपाईँले एउटा निर्णय गर्नु भएको छ ओलीका निर्णय विरुद्ध संगठित हुने, कसरी अगाडि बढ्नुहुन्छ देशव्यापी? उहाँले यसरी के देखिन्छ भने ऋषिजी, प्रष्ट रूपमा ओलीजीले एमालेलाई पनि विभाजित गर्न चाहनुहुन्छ भन्ने कुरा उहाँको 28 गतेको निर्णय र चैत्र 7 गतेको निर्णयबाट प्रमाणित हुन्छ, पुष्टि हुन्छ। उहाँले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्न चाहनुहुन्छ, विखण्डित गर्न चाहनुहुन्छ, एमालेलाई नै विभाजित गर्न चाहनुहुन्छ उहाँ, र एमालेको एउटा विशाल पङ्क्ति जुन नेपाल खनाल लगासँग भनेर भनिन्छ, हामी सबै छौँ, एउटा ठुलो पङ्क्ति छ, वामदेवजी हुनुहुन्छ, एउटा ठुलो समूह छ, त्यो समूहलाई वास्तै नगरिकन उहाँले मनपरी बालुवाटारमा बस्दै निर्णय गर्दै गर्नुभएको छ र त्यो कुरा हामी कसैलाई पनि स्वीकार्य छैन र हामी त्यो मान्दा पनि मान्दैनौँ, त्यो मान्नु उचित हुँदैन। त्यसो र उहाँ चाहिँ सकेसम्म यिनीहरू मिल्न नहुन्, एकताबद्ध हुन नपरोस्, एमाले पार्टी एक ठाउँमा नहोस्, यो फुटेर जाओस् भन्ने नै उहाँको ठहर छ, निष्कर्ष छ। ओलीजीको कारणले एमालेलाई पनि छिन्न भिन्न पार्ने काम चाहिँ अगाडि बढेको छ, त्यसो भएको हुनाले हाम्रो यस कारणले गर्दा उहाँसित गम्भीर असहमति, अरू नीति विचार सिद्धान्त कार्यशैलीदेखि लिएर अनेक कुरामा उहाँको हाम्रो असहमति सधैँ थियो, तर ती असहमतिहरूलाई हामी एकै ठाउँ बसेर छलफल गरेर बहस गरेर समाधान गर्दै अगाडि बढ्न चाहन्थ्यौँ, तर उहाँले त्यसो गर्न चाहनु भएन, एमालेलाई विखण्डन गर्न चाहनुभयो, विभाजन गर्न चाहनुभयो। हामी एकताबद्ध हुन चाहन्थ्यौँ तर उहाँ एकताबद्ध हुन चाहनु भएन, समस्या यिनै रहेछ, त्यसो भएर हामी उहाँको यो विखण्डनकारी प्रवृत्ति विरुद्ध देशव्यापी रूपमा चाहिँ सङ्गठन सुदृढ गर्ने, एमालेलाई नै सुदृढ गर्ने, पुनर्गठित गर्ने र चाहिँ टोल टोलसम्म वडा तहसम्म पनि सम्पूर्ण जनवर्गीय सङ्गठनलाई पनि पुनर्गठित गर्ने अभियानमा हामी अगाडि बढेका छौँ। अब ओलीजी यदि सच्चिएर सुध्रिएर पछाडि फर्किने हो, यदि फाल्गुन 28 गतेको त्यो गुटको भेला जुन बालुवाटारमा गरेको विधान विपरीतको निर्णय हो त्यसबाट पछाडि हट्नुहुन्छ भने अहिले पनि एकताको सम्भावना छ, यदि त्यसबाट पछाडि हट्नुहुन्न भने उहाँले नै पार्टी विभाजन गर्न खोजेको भन्ने कुरा प्रमाणित हुन्छ, पुष्टि हुन्छ, दुनियाँले पनि त्यो कुरा त्यसले बुझ्छ। त टसमस हुनु भएको छैन, उहाँले भन्नुभएको छ म ब्याक हुन्न, अब तपाईँ के गर्नुहुन्छ, उहाँको विरुद्ध पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुहुन्छ कि नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउनुहुन्छ? उहाँले चाहिँ अब पार्टीभित्रै बसेर अन्तर सङ्घर्ष छलफल बहस भनौँ त्यसलाई, पार्टीभित्रै बसेर बहस गर्ने छलफल गर्ने त्यो परिपाटी नै उहाँले चाहनु भएन, उहाँले एकलौटी ढङ्गले स्वेच्छाचारी तरिकाले उहाँले जे चाहनुहुन्छ त्यसैमा ठप्पा लगाउने त्यस्तो किसिमको भजन मण्डली मात्रै उहाँले रोज्नुभयो, उहाँले आलोचनात्मक ढङ्गले प्रस्तुत हुने कोही कसैलाई पनि मन पराउनु भएन, भोलि पनि मन पराउनुहुन्न। अहिले ओलीजी जसरी एउटा समूह चलाइरहनु भएको छ त्यहाँ पनि कसैले उहाँको विपक्षमा कुनै कुरा बोल्ने आलोचना गर्ने त्यहाँ हिम्मत कसैले गर्न सक्दैन, यदि गर्यो भने यदि त्यस्तो वातावरण भोलि त्यो परिस्थिति त्यहाँ तयार भयो भनेदेखि फेरि ओलीजीभित्रै पनि फुट विभाजन एउटा गम्भीर सङ्कट त्यहाँ पनि आउने अवस्था देखिन्छ। अहिले तत्काल त्यस्तो अवस्था नरहे पनि भविष्यमा मुलुकको राजनीति अगाडि बढ्दै जाँदा त्यहाँभित्र पनि चरम अन्तर्विरोधको अवस्था आउने र त्यहाँभित्र पनि फेरि विभाजनको स्थिति आउने स्थिति देखिन्छ। त्यसो भएको हुनाले उहाँको जुन पार्टी सञ्चालन गर्ने, मुलुक सञ्चालन गर्ने जुन तरिका छ त्यो स्वेच्छाचारी छ, एकाधिकारवादी छ, अधिनायकवादी छ, त्यसो भएको हुनाले त्यो तरिका चल्दैन, त्यसरी हामी त्यो कुरा मान्दैनौँ। जसरी उहाँ टसमस हुनुभएको छैन, हामी पनि उहाँले गरेका निर्णय, पार्टी विधान विपरीत गरेका ती निर्णयहरूको विरुद्धमा छौँ, हामी त्यो मान्दैनौँ र हामी पनि टसमस भएका छैनौँ। तर एउटा कुरा हामी लचिलो छौँ, त्यो के हो भन्दाखेरि फागुन 28 गते एउटा भेला गरेर जुन निर्णय गरियो त्यो निर्णयबाट पछि हट्ने हो भने अझै पनि सम्भावना छ, त्यो सम्भावना हामीले देखिरहेका छौँ। ओलीजी चाहनुहुन्न, तर ओलीभित्रका तमाम साथीहरू यसमा लचिलो भइदिए हुन्थ्यो भन्ने चाहनुभएको छ उहाँहरू, तर उहाँ चाहनुहुन्न, समस्या त्यहाँभित्र पनि छ, त्यहाँभित्र पनि दुई खालका विचारहरू छन्। त्यो निर्णयबाट पछाडि हटेर अगाडि बढ्दै हुन्थ्यो, एकताबद्ध भइदिए हुन्थ्यो भन्ने चाहना राख्ने साथीहरू
ओलीजी भित्र पनि हुनुहुन्छ तर उहाँहरू बोल्न सक्नुहुन्न जुझ्न सक्नुहुन्न ओलीजीले जे भन्नुहुन्छ त्यही लागू हुने एउटा अवस्था छ। त्यसो भएर जसरी ओलीजी आफ्नो यो गलत निर्णयमा टसमस हुनुहुन्न हामी पनि हाम्रा सही निर्णयबाट टसमस भएका छैनौँ र हुँदैनौँ पनि। हजुर त्यसो भए अब तपाईँहरूले नयाँ पार्टी गठन गर्ने प्रक्रिया अगाडि बढाउनु भएको छ प्रचण्ड तपाईँहरूको संवाद भइरहेछ नेपाल कम्युनिस्ट पार्टी एमालेबाट तपाईँहरू बाहिरिँदाखेरि कति प्रतिशत कार्यकर्ताहरू तपाईँहरूको साथमा रहनु होइन अहिले हामीले त्यो त्योतिर त्यो दिशातर्फ हामी जान खोजिरहेको छैन तपाईँको छलफल त नयाँ पार्टी गठन गर्नेतिर गइरहेको छ। अब सुन्नुहोस् सुरु के छ भने छलफल हामी यो देशका सबै लोकतान्त्रिक पार्टीहरू नेपाली काङ्ग्रेस लगायत सबै पार्टीहरूसित र सबै वामपन्थी पार्टीहरूसित पनि कुराकानी भइरहेछ खालि नेकपा माओवादीसित मात्र होइन कि अरू वामपन्थी पार्टीहरूसित पनि समूहसित व्यक्तिहरूसित पनि हामी छलफलमा छौँ कुराकानी गरिरहेछौँ। त्यसो भएको हुनाले चाहिँ स्वाभाविक रूपमा जसरी विगतमा हामीले नेकपा एमाले र माओवादी मिलाएर नेपाल कम्युनिस्ट पार्टी एकीकृत पार्टी बनायौँ त्यो एकदम ठिक कुरा गरेका थियौँ सही कुरा गरेका थियौँ ओलीजीले त्यसलाई छिन्नभिन्न पार्नुभयो। तर हामी फेरि के गर्न चाहन्छौँ भनेदेखि चाहिँ अहिले हामी एमाले नै पुनर्गठन गर्दै अगाडि बढिरहेका छौँ अहिले अर्को पार्टी दर्ता गर्ने निर्णय हामीले एमालेबाट बाहिरिँदाखेरि कुन पार्टी गठन गर्ने भनेर प्रचण्ड र माधवका नेपालको बिच सम्झौता र सहमति भइसकेका छ नि भइसकेका छ नि त्यो भइसकेका छैन हामी चाहिँ सबै पार्टीहरूसित छलफल गरिरहेका छौँ मुलुकको लोकतन्त्रलाई कसरी जोगाउने भन्ने बारेमा सबै लोकतान्त्रिक पार्टीसित हाम्रो छलफल चलिरहेछ र मुलुकको राजनीतिलाई सही दिशामा कसरी अगाडि बढाउने भन्ने बारेमा धेरैसित छलफल चलिरहेछ र नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा कसरी अगाडि बढाउने भन्ने बारेमा पनि विभिन्न समूहसित व्यक्तिहरूसित छलफल चलिरहेको छ। तर यति बेला हामी नेकपा एमालेलाई पुनर्गठित गर्ने व्यवस्थित गर्ने सङ्गठित गर्ने सुदृढ गर्ने अभियानमै हामी चलिरहेका छौँ। भोलि नेपालको राजनीति कसरी अगाडि बढ्छ केपी ओलीजीको रवैया कस्तो हुन्छ केपी ओलीभित्र रहेका साथीहरूले कसरी त्यहाँ प्रतिवाद गर्न सक्नुहुन्छ या सक्नुहुन्न फाल्गुन 27-28 गतेको चाहिँ निर्णय उहाँहरूले सच्याउनुहुन्छ कि हुँदैन भविष्यमा के हुन्छ ती कुराहरू हेर्दै हामी अब कसरी अगाडि बढ्ने त्यो कुरा हामीले गर्दै जानेछौँ चरणबद्ध रूपमा। अहिले हामी नेकपा एमालेलाई नै देशव्यापी रूपमा सुदृढ गर्ने अभियानमा अगाडि बढेका युवाजी अब समानान्तर कमिटी तपाईँले गठन गर्ने भनेर निर्णय गर्नुभएको छ यो त नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउने तयारी होइन र होइन एमाले फुटाउने काम चाहिँ केपी ओलीले नै गरिराख्नु भएको छ। एमालेलाई एकजुट हुन नदिने हरेक किसिमका प्रयत्नहरू निरन्तर एकपछि अर्को प्रयत्न अगाडि बढाइराख्नु भएको छ र नेताहरूलाई कारवाही गर्ने काम गरिसक्नु भएको छ। अहिले माधव नेपाल कमल माधव नेपाल र भीम रावललाई 6 महिनाको लागि कारवाही गर्ने निर्णय गर्नुभएको छ यसपछि अरूलाई पनि गर्ने निर्णय गर्दै जानुहुन्छ होला। त यस्ता उहाँले चाहिँ पार्टी विभाजन गर्ने विखण्डन गर्ने एकता हुन नदिने एकताबद्ध हुनै नदिने प्रयत्नहरू एकपछि अर्को गर्दै कामहरू त्यो अगाडि सिलसिलाबद्ध रूपमा उहाँले अगाडि बढाउनु भएको छ। हाम्रो अझै पनि प्रयत्न के छ भनेदेखि चाहिँ ओलीजीले नमाने पनि ओलीजीभित्रका साथीहरूले अझै पनि त्यो गलत निर्णयलाई सच्याएर एमालेलाई एकताबद्ध बनाऊ भनेर यदि उहाँहरू त्यहाँ केही परिवर्तन गर्न सक्नुहुन्छ भने झिनो थोरै भए पनि आशा त्यहाँनिर अझै पनि छ त्यो आशा मारिसकेका हामी छैनौँ। त्यसो भएको हुनाले हामी एमालेलाई नै अगाडि बढाउने चाहिँ काममा हामी केन्द्रित छौँ अहिले। होइन अब तपाईँहरूलाई कारवाही गर्दै जाने पार्टीबाट निष्कासन गर्दै जाने काम चाहिँ पार्टी अध्यक्ष केपी शर्माले गरिरहनु भयो भने तपाईँहरू के गर्नुहुन्छ? अब त्यही म भन्दैछु अब एमालेलाई चाहिँ अब विभाजन नै गर्ने कुनै हालतमा पनि मिल्न नदिने भन्ने उहाँको जुन प्रयत्न छ त्यसमा उहाँले सच्याउनुहुन्छ कि हुन्न आफूलाई त्यसबाट उहाँ अलिकति पछाडि हट्नुहुन्छ कि हुन्न त्यसमा भर पर्छ त्यो हामीले हेर्दै जान्छौँ। कति हदसम्म चाहिँ त्यो स्थिति अगाडि बढ्दो रहेछ कुन बिन्दुसम्म त्यो बढ्दो रहेछ त्यो स्थिति हेरेर मात्रै हामीले अन्तिम निर्णय के गर्नुपर्ने हो अगाडि त्यो निर्णय गर्नेछौँ। अहिले हामी त्यो तहमा पुगेका छैनौँ हामीले परिस्थिति हेर्दैछौँ ओलीजीभित्रको अवस्था पनि हेर्दैछौँ सिङ्गो नेपालको राजनीति कसरी अगाडि बढ्छ त्यो पनि हेरिरहेका छौँ। त्यसो भएर हामी अलमलमा छैनौँ हामी व्यवस्थित रूपले नै अगाडि बढ्दैछौँ एउटा स्पष्ट सोचका साथ अगाडि बढ्दैछौँ त्यो कुरा चाहिँ केपी ओलीजीले राम्रोसँग बुझ्नुपर्छ। त्यसो भए तपाईँहरू सम्झौता गर्नुहुन्न केपी शर्मा ओलीसँग? होइन सम्झौता त उहाँ यदि 28 गतेको निर्णयबाट फागुन 28 निर्णयबाट पछाडि हट्ने हो भने सम्भावना अझै पनि त्यो छ त्यो एकताको सम्भावना टरेको छैन त्यो कमरेड केपी ओलीजीमै भर पर्छ। अब थ्याङ्क यू सो मच युवराज घिमालीजी समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धन्यवाद दिन्छु। धन्यवाद।